समस्त दर्शक एवं भक्तवृन्दहरू यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदी जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै आज यहाँहरू समक्ष महाभारतको कथा श्रवण गराउने क्रममा हामी भाग 11 मा आइपुगेका छौँ। हिजोको प्रसङ्गमा यक्ष युधिष्ठिर संवाद श्रवण गर्यौँ हामीहरूले। यो महाभारतका विषयमा विचार गर्दा संसारका हरेक कथा प्रसङ्गहरू महाभारतभित्र छन्। महाभारतका पात्र मध्येका एकजना श्रेष्ठ पात्र हुन् जसको नाम हो दुर्योधन। आज दुर्योधन भाग 11 मा अब हामी कथा श्रवण गर्दैछौँ। गान्धारीका पुत्र धृतराष्ट्रका पुत्र दुर्योधन यद्यपि राजा भएका चाहिँ होइनन् तापनि आफ्नो पिता मार्फत नै आफ्नो इशारामा राज्य संयन्त्र सञ्चालन गर्न सफल पात्र भएर राज्य सत्ता भोग मात्रै गरेका हुन्। दर्शक एवं भक्तवृन्दहरू, वास्तवमा महाभारतको प्रसङ्गमा भगवान श्रीकृष्ण पनि चाहनुहुन्थ्यो सकेसम्म यो महाभारतको युद्ध नहोस्। तर महाभारतको महायुद्धका प्रमुख पात्र भनेका दुर्योधन नै हुन्, किनभने उनले हाकेका पनि यही हुन्। युद्ध सञ्चालनको लागि प्रमुख पात्र पनि दुर्योधन नै हुन्। यिनको सञ्चालनमा सिप र सामर्थ्य भएको देखिन्छ। युद्धको लागि, महायुद्धको लागि यिनकै अगुवाईमा भएको हो। यसो नभएको भए त्यत्रो ठुलो युद्ध आखिर 18 दिनसम्म चालु हुने पनि थिएन। अब हामी महाभारतको प्रसङ्गमा छौँ, महाभारतको युद्धको प्रसङ्ग चर्चा गर्दैछौँ अब। तर आज अलिकति दुर्योधनको पात्रको बारेमा केही बुझौँ। महाभारतमा भनिएको छ कि पाण्डुका पुत्र धर्मराज युधिष्ठिरको जन्म भए पश्चात दुर्योधनको जन्म भएको हो। अनि राजा धृतराष्ट्रले आफ्नो छोरो जन्मे पछाडि खुब खुसी मनाए र विद्वानहरूलाई बोलाएर आफ्नो छोरो कस्तो होला भनेर प्रश्न गर्दा एउटा अपशकुन देखा पर्न गयो। दुर्योधन जन्मिने बेलामा कस्तो भएको थियो भने चारैतिरबाट मांसाहारी जुन जीवहरू हुन्छन् उनीहरू भयङ्कर गर्जना गर्न थालेछन्। कुकुर, स्याल, बाघ आदि भयङ्कर भयङ्कर गर्जना गर्न थाले। त्यति मात्रै होइन, गिद्धहरू आकाशमा उड्न लागे। अमङ्गल आवाज गर्दै गिद्धहरू उड्न लागे आकाशमा। यस्तो अमङ्गल दृश्य देखेर महामन्त्री विदुरजी दौडिँदै धृतराष्ट्रकोमा आउनुभयो। निकै आत्तिनु भएको थियो विदुरजी, किनकि उहाँ ज्ञानी हुनुहुन्थ्यो, आत्तिएको अवस्थामा हुनुहुन्थ्यो। र भविष्यवाणी गर्दै विदुरजीले भन्नुभयो, महाराज हजुरको यो जुन छोरो जन्मिँदैछ यसले कुलकै संहार गर्नेवाला देखियो। किनकि मांसाहारी जीवहरू दौडिरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन्। यो राम्रो सकुन म देख्दिनँ। त्यसैले हजुरको यो छोरो कुलकै संहार गर्नेवाला देखियो। यद्यपि हजुर यदि यसलाई त्याग गर्न सक्नुहुन्छ भने सारा विघ्न नाश हुनेछन्, अन्यथा भोलि जीवनमा गएर भारी उपद्रव र कुलको नाश पनि हुन सक्छ है भनेर विदुरजीले त्यतिखेर महामन्त्रीले धृतराष्ट्रलाई नभन्नु भएको होइन। विदुरको भनाइमा त कल्याण नै छिपेको थियो राजा धृतराष्ट्रको। तर जे भए पनि आफ्नो पुत्र हो, धृतराष्ट्रले स्वीकार गरेन। यस्तो कुरा गाह्रो पर्दछ पनि आफ्नो पुत्रलाई कसरी त्याग गर्ने। धृतराष्ट्रलाई त्यस्तै पनि भयो। कालान्तरमा विदुरको भविष्यवाणी आखिर सत्य साबित भयो नि। किनकि जन्मिँदैमा अपशकुन अर्थात् अशुभ भविष्य लिएर आएको दुर्योधन बाल्यावस्थाबाटै पापात्मा भएर अनैतिक कार्यमा संलग्न हुन थाल्यो। षड्यन्त्रकारी मामा शकुनीको सङ्गत पायो ती माथि। खराब कार्य गर्दै रहेकोले सुरवीर शिक्षित महारथी भएका भए पनि विदुरको कुनै पनि उनले ज्ञान र मार्गलाई, आदर्शलाई पालना गर्न सकेन। झन् दुर्योधनको जीवनमा कलङ्क थपिँदै गयो, किनकि पाप र दुरात्मा बढ्दै गए। काम अगतिला गरे पछाडि कसरी गति पाइन्छ? मान मर्यादामा पनि बढी खोज्ने कारण उसले जनताहरूलाई पनि शोषण गर्न थाल्यो र उसलाई मान मर्यादाहरू बढी गर्नुपर्ने देखियो। अन्तिममा सबै दुःखद भयो। वास्तवमा पाण्डवहरू भने हस्तिनापुर ल्याइए पछाडि धृतराष्ट्र तथा पाण्डुका पुत्रहरू एकैसाथ एकै ठाउँमा शिक्षा ग्रहण गर्ने गरी राखिएका हुन्। तर द्रोणाचार्यबाट शिक्षा दिने प्रबन्ध भएको थियो। त्यसैले पाण्डव पुत्रहरू साह्रै असल स्वभावका हुन्, धर्मात्मा हुन्। दुर्योधन पक्ष अर्थात् धृतराष्ट्रका पुत्रहरू सबै पापात्मा हुन्। कटुता बढ्दै पनि गए। पाण्डवहरूको शिक्षा दीक्षामा आफै निपुण हुँदै गए, किनकि असल स्वभावका थिए, असल शिक्षा थिए, सद्गुरुलाई सम्मान गर्दथे।
शिक्षा समाप्त भए पछाडि कुमारहरूको परीक्षण हुन गयो। रङ्गशालामा अर्जुन सर्वश्रेष्ठ घोषणा हुने अवसर आउन लागेको बखत अर्को मेधावी युवक देखा पर्यो। धनुर्विद्यामा निपुण थिए। उनको नाम हो कर्ण। ऊ परशुरामका शिष्य पनि थिए। कर्ण र अर्जुनसँग प्रतिस्पर्धा गर्न सक्षम देखिएका भए तापनि त्यो प्रतिस्पर्धा राजकुमारहरूका बीच भएकोले उनले समावेश गर्न नसकिने भनिए पनि दुर्योधनले कर्णलाई अङ्ग देशको राजा घोषणा गरे र कर्णलाई आफ्नो पक्षमा लिने चाल थियो। वास्तवमा अरू केही पनि होइन। त्यसैले पाण्डवहरूको यस दिनानुदिन बढ्दै गयो, तर दुर्योधनको यस घट्दै गयो, किनकि कामहरू नि अगतिला भए कारण यो देखेर कौरवहरू पाण्डवहरूको रिसले जल्न थाले। यस्तैमा बाध्य भएर धृतराष्ट्रले युधिष्ठिरलाई हस्तिनापुरको युवराज घोषणा गरे, किनकि उसको चाहनै थियो र यसबाट दुर्योधन पक्षको दुष्टतामा अझै वृद्धि हुन गयो। र एक दिन मामा शकुनीको इसारामा नि दुर्योधनले पाण्डवहरूलाई सारा जुवा तास अनि मार्ने मराउने सबै कर्महरूतर्फ लागि नै रहे। वास्तवमा यो सबै सङ्गत गुनाको फल हो पनि भनेर सन्त सद्गुरुहरू भन्नुहुन्छ। त्यसैले अब भगवान श्रीकृष्णले विचार गर्नुभयो, कौरवहरूका त सानैदेखि कार्यहरू अगतिला छन्, पापी छन्, दुराचारी छन्, भोगी छन्, तर पाण्डवहरू ज्ञानी छन् र पनि त दाजुभाइ त हुन् यिनीहरू। तर श्रीकृष्ण पनि यही चाहनुहुन्थ्यो कि युद्धको विनाश कुनै पनि तरिकाबाट टरोस्, रोकियोस् भन्ने नि भगवान श्रीकृष्णको पनि अवधारणा थियो। हो, यदि कौरव पाण्डवहरूलाई आफ्नो राज्य फर्काउँछन् भने त यस्तो युद्ध टर्न पनि सक्छ, तर कौरवहरू दिनै चाहँदैनन्। यही कुरा युधिष्ठिर पनि यही चाहन्थे, युद्ध नहोस् भनेर। तर उनलाई पनि युद्धसँग युधिष्ठिरलाई ठुलो घृणा थियो। तर कौरव त उनलाई मार्नका लागि नै आतुर थिए। दुर्योधनहरू कतिखेर जालझेल गरेर मारौँ भनेर नि लागि परिरहेका थिए। त्यसैले दुर्योधनले स्पष्ट भनिसकेको थियो कि पाण्डवहरूलाई राज्य त के फर्काउँथ्यो। उसले भनिसकेको थियो, अब उनीहरूलाई त सुच्यग्रम नैव दास्यामि बिना युद्धेन केशव। युद्ध नगरिकन त एउटा गाउँ दुईटा गाउँ पनि म दिँदैन, सुईको बराबरको भूमि पनि दिनेवाला छुइन। तर पनि हामीहरूले आफ्नो तर्फबाट एकचोटि अझ प्रयास गर्नुपर्छ। युधिष्ठिरको मनमा यही थियो, कौरवहरूलाई अझै पनि सम्झाउनुपर्छ। कति धर्मात्मा थिए, सायद उनीहरू श्रीकृष्णको कुरो मान्न पनि तयार छन्। त्यसैले युधिष्ठिरले भने, प्रभु तपाईँ शान्ति दूत बनेर जानुहोस्, दुर्योधनलाई गएर सम्झाउनुहोस्, तपाईँको कुरो मान्छन् र यो विनाश पनि रोकियो भने हामीलाई पनि शान्ति मिल्नेछ। धर्मपुत्र युधिष्ठिरको कुरालाई सबैले एकचोटि समर्थन गरे। श्रीकृष्णले पनि कुरो मान्नुभयो र युधिष्ठिरको कुरा सुनेरै भगवान श्रीकृष्ण हस्तिनापुर जानुभयो, दुर्योधन भएको ठाउँमा। हस्तिनापुरमा दुर्योधन त पहिलेदेखि नै युद्धको तयारी गरेर बसेकै थियो र उसलाई थाहा भयो कि श्रीकृष्ण स्वयं सन्धिको प्रस्ताव लिएर आएका छन् र उनलाई महान आश्चर्य भयो। सन्धि प्रस्तावमा यो थियो कि आधा राज्यमा पाण्डवको अधिकार छ। भगवानले भन्नुहुन्छ, यसैले हेर यस अधिकारको नियममा उनलाई आधा राज्य दिएर बस र यो विनाशकारी युद्धलाई टारियोस्। दुवै भाइ भाइ एकचोटि फेरि मित्रताको धागोमा बाँध्यो, नटुटोस्। यस कुराको लागि भीष्म पितामह, कृपाचार्य, द्रोणाचार्य, यत्र विद्वानहरू सबै मान्न तयार हुनुहुन्छ। श्रीकृष्णजीले यस कुरामा अत्यन्त श्रद्धाका साथमा अत्यन्त महाभारतको युद्ध सकेसम्म नहोस् भनेरै भगवान कृष्णले बिन्ती भिसाउनु हो। तर दुर्योधन अरू कसैको पनि कुरो सुन्नेवाला थिएन। श्रीकृष्णले सम्झाउँदा न ऊ आफ्नो पिताको कुरा मान्यो, न भीष्म पितामहको मान्यो, न कृपाचार्यको, न द्रोणाचार्यको, कसैको पनि मान्न तयार भएन। किन? दुर्योधनलाई मामा शकुनीले उक्साइरहे र दुर्योधनले स्पष्ट भनिदियो, हेर्नुहोस् श्रीकृष्ण, यो कौरवको राज्य मेरो आफ्नो हो, यसमा कुनै पनि कसैको पनि कुनै भाइहरूको अधिकार नै छैन। किनकि यो राज्य मैले कसैसँग खोसेको होइन, यो त मैले स्वयं बनाएको हो। बाँकी रह्यो पाण्डवको कुरा, हजुरले लिएर आउनु भएको छ। उनीहरूले जुवामा हारे पछाडि कुन मुखले यो राज्य माग्छन्? बिक्री भइसकेको कहिले खरिदारी हुँदैन। होइन, भगवानले भन्नुभयो शर्त पुरा भएको छ, वनवास गुप्तवास सकिएको छ। होइन, मैले जुवामा जितिसकेको छु, अब यो राज्य माग्न मिल्दैन। दुर्योधन यसको सिधा अर्थ विनाश हो। भगवानले सम्झाउनु भयो, जब कोही हामीमाथि आक्रमण गर्छन् भने विनाश त हुन्छ नि। तर यो कुरा तपाईँ पाण्डवहरूलाई गएर किन सम्झाउनुहुन्न? र आक्रमणमा हामी गर्दैनौँ, पाण्डव तर्फको बाटो हुन्छ।
यसैले यो कुरा उनीहरूले सोच्नुपर्छ। श्री कृष्णले भन्नुभयो दृष्टिविहीनको अगाडि यानि कि अन्धाको अगाडि रुनु आफ्नो आँखा दुखाउनु मात्रै हो। दुर्योधन त वास्तवमा दुईवटा आँखाले त देख्थ्यो, तर भित्री पनि आँखाले यसले आज देखेन। दुर्योधन युद्ध गर्नको लागि तयार छ, तर सन्धि गर्नको लागि ऊ तयार छैन। अनि भगवान कृष्ण धेरै केही नबोलिकन निराश भएर फर्किनु भयो। र श्रीकृष्णले पनि आफ्नो एउटा श्रीकृष्णको पनि एउटा राजनीतिक त थियो दर्शकवृन्दहरू। यही कारणले उनले कर्णलाई आफूसँग रथमा बसाएर भगवानले ल्याउनु भएको थियो र बाटोमा श्रीकृष्णले कर्णलाई मायापूर्वक सम्झाउँदै भन्नुभयो, हेर कर्ण, तिम्री आमा कुन्ती हुन्, धर्म अनुसार तिमी पाण्डव पुत्र हो, ती पाण्डवहरूको जेठो दाजु हौ तिमी। यो नबिर्छ कि पाण्डव तिम्रो पिता कुलको र यादव तिम्रो आमा कुलको हो। यो कुलमा तिमी नै ठुला हो, फेरि किन पाण्डवहरूको साथ मिलेर कौरवहरूसँग युद्ध गर्न मिल्दछौ? यदि हामीले विजय प्राप्त गर्यौं भने तिमी नै राजगद्दीमा हकदार बन न। भगवान कृष्णले एकान्तमा बोलाएर भन्नु, एकान्तमा गर, राजगद्दी गर, त्यसको हक तिमीलाई दिनेछन् युधिष्ठिरले, म सम्झाउनेछु। कर्णले भने, प्रभु म तपाईँको सबै कुरा मान्छु, तर तपाईँलाई यो पनि थाहा छ कि आमा कुन्तीले मलाई जन्म दिने बित्तिकै जलमा फ्याँकेर मलाई त्यागिदिएकी थिइन्। मेरो अधिरथ शुद्ध पत्नी राधाले मलाई आफ्नो पुत्र मानेर लालन पालन गरिन्। आमाको स्नेह त उसले पो दिइन् त मलाई। अब भाइ दुर्योधनले मलाई आफ्नो राजकाजको सारा बोझ 13 वर्षदेखि दिइरहेको छ। अब मैले उसलाई युद्धमा सहायता दिने घोषणा गरिदिएको छु, तब म आफ्नो वचनबाट पछाडि हट्न सक्दिनँ भनेर कर्णले आफ्नो कुरा सुनाए। कर्णको कुरा सुनेर भगवान श्रीकृष्णले यो जानिसक्नु भएको थियो कि यिनलाई अरू केही पनि भन्नु व्यर्थ छ, यिनको लागि त कुनै नयाँ राजनीतिकको आवश्यकता छ। घर फर्किए पछाडि भगवान कृष्णले पाण्डवहरूलाई सबै कुरा भनिदिनु भयो। अब त सिधा युद्धको घोषणा थियो, तर श्रीकृष्णको मनमा अझै केही राजनीतिक चालहरू उब्जिरहेका थिए। र भगवान कृष्णले कुन्तीलाई अलग लगेर सम्झाउनु भयो। दोस्रो दिन बिहान हुने बित्तिकै कुन्ती त्यस नदीको किनारमा पुगिन् जहाँ कर्ण स्नान गरिरहेका थिए। स्नान गरे पछाडि कर्णले सूर्यको पूजा गरे। तब आँखा खोल्ने बित्तिकै आफ्नी आमालाई अगाडि उभिएको देख्यो। प्रणाम माता भनी कर्णले आश्चर्यपूर्वक आफ्नी आमालाई हेरेर दुवै हात जोडेर उनको गोडा स्पर्श गर्यो। अनि जितिराख छोरा, बाँचिराख, तिम्रो आयु लामो होस्, भगवानले तिमीलाई सुखी राखुन्, आमाले आशीर्वाद दिनुभयो। कर्णले भने, आमा तपाईँ बिहानै आउनुको कारण के हो, म जान्न सक्छु आमा भने। छोरा कुन्तीले भनिन्, छोरा कर्ण, तिमी आफ्नो भाइहरूका साथ आऊ न, त्यस पापी दुर्योधनको साथ छोडिदेऊ न, अहिले नै छोडिहाल आमा। कर्णले भन्छन्, मैले दुर्योधनलाई वचन दिइसकेको छु। फेरि दुर्योधन नै त पहिलो व्यक्ति हो जसले एउटा सुतपुत्र भनिनेलाई पनि राजकुमार बनायो, त्यसैले बराबरमा राख्यो आमा। अब म उसलाई कसरी छोड्न सक्छु र? कुन्तीले भनिन्, छोरा के तिमी आफ्नो आमाको कुरा मान्दैनौ? के तिमी आफ्नै भाइलाई आफ्नै हातले मार्छौ? होइन छोरा, होइन, यो पाप नगर बाबु। आफ्नी आमाको यो इच्छालाई तिमीले पूरा गर, त्यसैले यो युद्ध रोक्नुपर्छ छोरा। यो युद्धमा तिमीले साथ दिनु हुँदैन, कौरवहरूलाई बिल्कुल साथ दिनु हुँदैन। त्यसैले छोरा यो अन्याय नगर, यो पाप नगर। आफ्ना भाइलाई आमा तिमी आफै कसरी मार्न सक्छौ? आमाको आँखा आँसुले भरिसकेको थियो कुन्तीको। अनि आमा नरुनुहोस् न, हेर्नुहोस् न, म तपाईँलाई यो वचन दिन्छु कि तपाईँका चारै छोरालाई म मार्दिनँ। कर्णले यति त भनिदिए, म तपाईँका चारैवटा छोरालाई मार्दिनँ। हो, म यदि कसैलाई मार्छु त त्यो केवल अर्जुन हुनेछ, उसले मलाई मार्न सक्छ र अरू कसैमा हिम्मत छैन जो मलाई मार्न सकोस्। बस हामी दुई मध्ये यस युद्धमा केवल एक नै मर्नेछौँ आमा, म अरूलाई मार्दिनँ। र एक मरे पछाडि पनि 5 पाण्डव त जीवित रहन्छन् आमा, यसैले तपाईँ चिन्ता नगर्नुहोस् भनेर कर्णले यति प्रेम भरी शब्दहरू बोले। श्रीकृष्णले धर्मपुत्र युधिष्ठिरलाई आफ्ना कौरवहरूका साथ भएको सबै कुराकानी विस्तृत रूपमा सुनाउनु भयो। अनि सबैले मिलेर यो निर्णय गरे कि अब यस युद्धको तयारी गर्नु नै पर्छ। शान्तिका सबै प्रयासहरू अब विफल भए। युद्धको तयारी प्रारम्भ भयो। पाण्डवको तर्फबाट द्रौपदीको भाइ धृष्टद्युम्नलाई सेनापति बनाइयो। रात सबै सेनाहरूलाई जम्मा गरेर युद्धको लागि केही गर्ने आदेश दियो। पाण्डव सेना आफ्ना घोडा रथलाई सजाएर युद्धमा जानका लागि तयार भए। कौरवहरूलाई पनि सूचना मिल्यो। त्यसै समयमा दुर्योधन भीष्म पितामहसँग आयो र हात जोडेर भन्यो, पितामह,
पाण्डव सेना हामीमाथि आक्रमण गर्न तयार भएर हिँडिसके। त्यसो भए म के गर्न सक्छु त? पितामह, कौरव सेनालाई सेनापतिको आवश्यकता छ। तपाईँ र कर्ण पनि हाम्रो सेनापति भइदिनुहोस्। पितामह, हामी त हजुरलाई हाम्रो सेनापति बनाउन चाहन्छौँ। मलाई त्यो पनि आफ्नो सेनाको सेनापति हो। पितामह, तपाईँकै नामले त संसार डराउँछन्। त्यसैले दुर्योधन, मैले वर्षौंदेखि तिम्रो नुन खाएको छु। पितामह भन्नुहुन्छ, यसैले म यो सङ्कटको समयमा तिमीलाई धोका दिन चाहन्न। मबाट जे हुन्छ त्यो म गर्छु, किनकि म यस परिवारलाई आजसम्म हरेक तुफानमा बाट बचाइरहेको छु। त्यसैले सुन, म तिम्रो कुरा मानि पनि रहेको छु र तिमीसँग पनि मेरो एउटा शर्त छ। भन्नुहोस् न पितामह, के? म तिम्रा हरेक शर्तहरू मान्न तयार छु। अनि मेरो जति प्यार कौरवसँग छ नि, हे दुर्योधन, एउटा कुरो सुन, त्यति नै प्यार मेरा प्यारा पाण्डवहरूलाई पनि बराबरै छ। किनकि म नै यस घरको सबैभन्दा ठुलो व्यक्ति हुँ। यसैले म युद्धमा कुनै पनि पाण्डवलाई आफ्नो हातले मार्दिन। भीष्म पितामहले भन्नुभयो, दुर्योधनलाई कर्णमा त्यति विश्वास थिएन जति भीष्म पितामहमा थियो। यसैले उनलाई भीष्म पितामहको यो शर्त मान्नलाई कुनै सङ्कोच थिएन। दुवैतिरबाट युद्धको तयारी भइसकेको थियो। विश्वका सबै राजा महाराजाहरू दुई भागमा बाँडिए, किनकि कौरव एउटा शक्तिशाली महान देशका राजा थिए। यसैले धेरै जसो मान्छेहरू उनैका साथ थिए। पाण्डवको शक्ति पनि कम थियो, उनीहरूको कुनै देशका राजा पनि थिएनन्। यसैले उनका साथी राजा त धेरै कम थिए, तर श्रीकृष्ण, भगवान, द्रुपद, विराट जस्ता ठुला ठुला राजाहरूका कारण अरू पनि राजाहरू उनीहरूको पक्षमा केही त थिए। हुन पनि अर्जुन जस्तो महावीर हुँदाहुँदै उनका सेनाको त्यति आवश्यकता पनि के थियो र? श्रीकृष्ण आफ्नो रणनीतिमा हिँडिराख्नु भएको थियो। उनले शस्त्र नउठाउने प्रतिज्ञा गरे पनि श्रीकृष्ण अर्जुनको सारथी भइदिनु भएको थियो। फेरि युद्ध नीतिका लागि पनि धेरै ठुलो दिमाग आवश्यकता पर्दछ, त्यो श्रीकृष्णमा थियो। विशेष रूपले जब विरोधीहरू सेनाको शक्ति पनि धेरै हुन्छ नि, उनीहरूमा एकभन्दा अर्को वीर हुन्छन्। भीष्म पितामह जस्तो सेनापति, द्रोणाचार्य जस्तो शस्त्रको महाविद्वान, कर्ण जस्तो महावीर, अश्वत्थामा जस्तो बहादुर, स्वयं दुर्योधन कहाँ कम बहादुर थियो। अत्यन्त धेरै ठुलो बल, अत्यन्त धेरै ठुलो शक्ति र साहस थियो। अनि यता अर्जुन र भीम, एकभन्दा अर्को ठुलो, यी सबै कृष्णको दिमागमा थियो र अर्जुनलाई यस्ता व्यक्तिसँग लडाउने प्रेरणा दिइरहेका थिए। र कौरव र पाण्डवका सेनाहरू कुरुक्षेत्रको युद्धभूमिमा अगाडि अगाडि ध्वजा राखेर युद्धको प्रतीक्षा गरिरहेका थिए। धृतराष्ट्रले सञ्जयलाई भने, हे सञ्जय, मेरो विचारमा त सारा कार्य ईश्वरको अधीनमा छ जस्तो लाग्छ। युद्धको परिणाम मृत्यु हुँदा पनि मैले दुर्योधनलाई रोक्न सकिनँ। मेरो छोरो, अब दुवै पक्षका सेनाहरू युद्धको लागि तयार हुँदैछन्। अब मलाई भन कि त्यहाँ के हुँदैछ? किनकि धृतराष्ट्र दृष्टिविहीन थिए। यसैले उनलाई युद्धको विवरण बताउनका लागि सञ्जयले एउटा ठुलो रूपमा बसेका थिए, जो हरेक समयको युद्धको जानकारी धृतराष्ट्रलाई दिइरहेका थिए। कौरवले त्यतिखेरको समयमा सञ्चार माध्यमको काम गरेर धृतराष्ट्रलाई बताइरहेका थिए। उनीसँग त्यो शक्ति पनि थियो। हे कौरवहरूका राजा, यस समयमा दुर्योधनले उलुकीलाई बोलाएर पाण्डवहरूलाई सन्देश पुर्यायो। उलुकी पाण्डव कहाँ गएर भन्यो, हे धर्मपुत्र, तपाईँ धर्मात्मा भएर पनि किन नीच कर्म गर्नुहुन्छ? तपाईँ किन विनाश गर्नको लागि तत्पर हुनुहुन्छ? तपाईँकी आमा कति वर्षदेखि निरन्तर कष्ट सहिरहेकी छिन्। अब तपाईँ उनलाई अझ नरोउनुहोस्। यदि तपाईँलाई हिम्मत छैन भने कृष्णको सहारा किन लिनुहुन्छ? उलुकीले पुनः श्रीकृष्णसँग भन्यो, हे कृष्ण, तपाईँ पाण्डवहरूको रक्षाको लागि रणक्षेत्रमा झर्दै हुनुहुन्छ। निसङ्कोच झर्नुहोस्। मैले सुनेको छु तपाईँले भन्नुभएको छ कि म धृतराष्ट्रका छोराहरूलाई मारेर पाण्डवहरूलाई राजा दिलाउँछु। इन्द्रजाल या कपट विद्या जान्नेवाला व्यक्ति, शस्त्र धारण गर्नेवाला वीरलाई भयभीत गर्न सक्दैन। अर्जुनलाई भन्नका लागि भनियो कि हे अर्जुन, पाण्डव र कौरवहरूको भयङ्कर युद्ध हुनेवाला छ। त्यसैले तिमीले श्रीकृष्ण र आफ्नो भाइहरूका साथ सञ्जयसँग आफ्नो बहादुरीको वर्णन गरेका थियौ। अब युद्ध भूमिमा आफ्नो बहादुरी देखाऊ। त्यस्तै भीमसँग भन्नु कि तिमीले प्रण गरेका थियौ कि दुशासनको रगत जबसम्म पिउँदिन तबसम्म शान्तिसँग बस्दैन। बस यही त युद्धको कारण हो। दुवैतिरका मान्छेहरू प्रतिशोधको आगोमा जलिरहेका थिए। दुष्ट दुर्योधनको सन्देश सुन्ने बित्तिकै पाण्डवहरू क्रोधले अझै बढ्यो।
अझै क्रोध बढ्यो। उनीहरू सबै फटाफट आफआफ्नो सन्देश उलुकीलाई दिइरहेका थिए। युधिष्ठिरले रिसले आँखा राता राता पार्दै भने, हे उलुकी, दुर्योधनलाई गएर भन्नु अब धेरै भयो, अब युद्ध आरम्भ गरिनै दिन आइसक्यो, फेरि भीष्म पितामहलाई किन अगाडि राख्छस्, फेरि आफै अगाडि आइजन, अब त बाँच्दैनस् भन्ने थाहा भएर कर्णको भीष्म पितामहको साथ लिने यो युद्ध धर्म र अधर्मको युद्ध हो। युधिष्ठिर भन्नुहुन्छ, यदि हामी धर्मको अडिग छौँ भने विजय हाम्रो नै हुन्छ, यदि पाण्डवहरूले अधर्म गरेका भए भने हाम्रो हार हुन्छ। त्यसैले यो महाभारतको युद्ध भनेको धर्म र अधर्मको नि हो। युधिष्ठिर पछि सबै पाण्डव भाइहरूले आफआफ्नो सन्देश दुर्योधनलाई पठाए। दुवै तर्फका सेनाहरू आफआफ्नो सेनापतिको आदेशको प्रतीक्षामा थिए। हल्का एक इसारामा नि रगतको नदी त बग्नेवाला नै थियो त्यो भयङ्कर रणभूमिमा। र महाभारतमा सबैभन्दा विशेष एक पात्र हुन् जसको नाम थियो शिखण्डीको कथा हो। शिखण्डी भनेका यी न पुरुष हुन् न स्त्री हुन्। तर ज्योतिषीहरूको भविष्यवाणी यही भन्छन् कि भीष्म पितामहको मृत्यु यही शिखण्डीको हातबाट नै हुन्छ। शिखण्डी त्यही तीन कन्या मध्येमा एक कन्याको रूप हो, अम्बा, अम्बिका र अम्बालिका। र दुईको त विवाह उनले आफ्नो विचित्र वीर्य भाइसँग गरिदिए भीष्म पितामहले। अम्बा जुन राजासँग प्रेम गर्थिन् उसैसँग गइन् र उसले यस्तो भनेर आफ्नो घरबाट पनि निकालिदियो, तिमी त अर्काकै मनमा बसिसकेकी छौ, अब म तिमीलाई पत्नी बनाउँदिन। त्यो बिचारी पुनः भीष्म समक्ष आइन् र भनिन्, अब तपाईँ नि मसँग विवाह गर्नुहोस्। अनि उनले स्पष्ट भनिदिए कि मैले त जीवनभरि ब्रह्मचर्यको पालन गर्ने प्रतिज्ञा गरेको छु, अब तिमीसँग विवाह कसरी गर्न सक्छु। भीष्म पितामह भन्नुहुन्छ। अम्बालाई चारैतिरबाट निराशा भयो र उनलाई थाहा भयो कि जीवन नष्ट गर्नमा, मेरो नष्ट गर्नमा भीष्मको हात छ, म कसैकी पनि हुन सकेन। न उनले कुनै मण्डपबाट कुनै बरले लैजान सकिन्, जताततै ठोक्कर खाइन्। जसले मेरो जीवन नष्ट गरिदियो म उसलाई पनि अब बाँच्न दिन्न। यसै प्रतिज्ञा गरेर उनी अम्बा सती भइन् र आफ्नो नयाँ जन्ममा उनले भगवान शिवजीको तपस्या गरेर यो वर मागिन् कि मलाई यस्तो शक्ति दिनुहोस् कि म भीष्मको हत्या गर्न सकूँ। शिवजीले उनलाई वरदान पनि दिनुभयो। हो त्यसैको फल हो कि पूर्व जन्मकी अम्बानी शिखण्डीको मन, नारी र पुरुषको शरीर दुवै बराबरी भएर शिखण्डीको रूपमा यहाँ आएका छन्। अब यही शिखण्डीले भीष्मको हत्या गर्छन्। यो कुरा भीष्मले दुर्योधनलाई भने र निराश भएर भने, अगाडि उभिएको शिखण्डीलाई हेर, यसको शरीर पुरुषको छ, मन भने यसको स्त्रीको छ, किनकि यसको मन नै स्त्री हो, यसैले म आफ्नो हातले यसको वध गर्दिन। भीष्म पितामहको यो कुरा सुनेर दुर्योधन उदास भएको थियो। शिखण्डी त उनीहरूको सबैको लागि खतरा नै हो। अब युद्ध दुवै तर्फका युद्धका सेनापतिहरू मिलेर युद्धका नियमहरू तय गरे। त्यो भयङ्कर विकराल परिस्थितिमा युद्धको नियम छ। फेरि महाभारतको युद्ध त्यसै भएको होइन। महाभारतको युद्धमा कति चाहिँ शास्त्रवेत्ताहरू थिए, कति हात्ती घोडा तबेलाहरू थिए। यसको बारेमा सारा म चर्चा गर्दै गर्दै जाने नै छु अगाडि। र महाभारतको युद्धका कतिवटा नियमहरू थिए, कतिवटा पालनाहरू थिए। अब महाभारतको युद्धको प्रसङ्ग श्रवण गर्नुभन्दा अगाडि तपाईँ हामी महाभारतको युद्धका केही नियमहरू, पालनीय कुराहरू के हुन् जसलाई पालना गरेर त्यो महाभारतको युद्ध हुनुपर्ने, यसका सम्पूर्ण कुराहरू हामी श्रवण गर्दै जानेछौँ। दर्शक एवं भक्तवृन्दहरू, वास्तवमा महाभारतको युद्ध भनेको सत्य र असत्यकै पक्षको, धर्म र अधर्मको। यथो धर्मस्तथो जय, शास्त्रहरूले भनेका पनि छन्, जहाँ धर्म छ त्यही त्यसको निश्चित एक दिन जित हुन्छ। ढिलो होला तर सत्य एक दिन धर्मकै हुन्छ। पाण्डवहरू धर्मका पक्षमा उभिएका छन्, भगवान कृष्ण धर्मकै पक्षमा साथमा हुनुहुन्छ र दुर्योधनसँग सारा सेनापतिहरू छन्। पाण्डवहरूभन्दा कताउ ठुला ठुला वीर महारथीहरू रहेका छन्, राजा रजौटाहरू पनि रहेका छन्। तर पनि अधर्मको हार नै हुन्छ। तर पनि महाभारतको युद्ध हुने भइसके पछाडि अब गरिएका युद्धका नियमहरू के हुन्, युद्धमा कुन कुन वर्णनहरू गरियो, के युद्ध गर्नुभन्दा अगाडि के नियमहरू लागू गरियो, त्यो भने हामी भोलिको प्रसङ्गमा श्रवण गर्नेछौँ। आजको प्रसङ्गमा महाभारतको युद्धको अब सिधै हामी प्रवेश गर्दैछौँ।
पहिलो दोस्रो तेस्रो दिन गर्दै यसरी हामी श्रवण गर्दै जानेछौँ। महाभारतको संक्षिप्त मात्रै कथा मैले यहाँहरूलाई श्रवण गराइरहेको हुँ। महाभारतभित्र प्रवेश गर्दा त कैयौँ वर्षहरू दिनहरू पनि लाग्दा पनि सकिँदैनन्, तर पनि मुख्य मुख्य प्रसङ्गहरू हामी श्रवण गर्दै आयौँ। आजलाई म कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि प्रसङ्गमा हाम्रो भेट हुनेछ। जय श्री राधे, जय